नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। धादिङमा 2 बस एक आपसमा ठोकिँदा 34 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार कालुपाण्डे मार्ग अन्तर्गत नीलकण्ठ नगरपालिका 8 ससाहा नजिकै बुधबार 2 बस ठोकिएर दुर्घटना हुँदा 34 जना घाइते भएका हुन्। नासाथ खर 4828 नम्बरको काठमाडौँबाट धादिङ बेसी हुँदै फुल खर्का आउँदै गरेको बस र धादिङ बेसीबाट चितवन जाँदै गरेको ना 5 खर 3234 नम्बरको बस दुर्घटना भएको जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको धादिङ अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका 2 जनालाई काठमाडौँ ट्रमा सेन्टरमा थप उपचारका लागि रेफर गरिएको बताएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यात्रुवाहक बसमा आगो लाग्दा 12 जना घाइते भएका छन्। तुलसीपुर दाङबाट विराटनगरतर्फ जाँदै गरेको बस धनुषा धाम नगरपालिका 6 माल्टो स्थित पूर्व पश्चिम लोकमार्ग दुर्घटना हुँदा बसको पुरै भाग जलेर नष्ट भएको छ भने 12 जना यात्रु घाइते भएका छन्। बुधबार बिहान 8 बजे ना 6 खर 7202 नम्बरको बसको सन्तुलन बिग्रेपछि सडकबाट तल खस्दा दुर्घटना भएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। सडकबाट तल खसेको बसमा आफै आगो लागेको यी प्रकार ढल्केबरका प्रहरी निरीक्षक प्रदीप सुवेदीले बताएका छन्। उनले पल्टिने क्रममा तेल ट्याङ्की फुट्न गई बसमा आगो लागे प्रारम्भिक अनुमान गरिएको छ। बस सवार यात्रु मध्ये 12 जना घाइते भएको छ। घाइतेहरूको नाम ठेगाना तत्काल खुल्न सकेको छैन, तर घाइते हुनेमा 7 जना महिला 4 जना पुरुष र 1 जना बालक रहेको प्रति सुवेदीले जानकारी दिए। घाइते मध्ये 10 जनाको पुष्पलपुर स्थित एक निजी स्वास्थ्य उपचार केन्द्रमा, 2 जनाको लालगढ स्थित मोडेल अस्पतालमा उपचार भइरहेको छ भने बाँकी यात्रु सकुशल रहेका छन्। बसमा लागेको आगो ढल्केबर स्थित ढुङ्गा नियन्त्रक गणका सशस्त्र प्रहरी र इलाका प्रहरी कार्यालय ढल्केबर जनपद प्रहरीले वरुण यन्त्रको मुद्दाले नियन्त्रण लिएको छ। आगोमा परि अधिकांश यात्रुको सामान समेत जलेर नष्ट भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिन्धुली सदरमुकाममा निषेधाज्ञा भएको छ। सिन्धुलीको सदरमुकाम सिन्धुली माडी आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। अंग्रेजी विरुद्धको युद्धमा विजय प्राप्त गरेको दिनको सम्झनामा सिन्धुली गढीमा विजयोत्सव मनाउने कार्यक्रममा पूर्व रक्षा मन्त्री तथा नेकपा एमालेका महासचिव विश्व पोखरेललाई विजयोत्सवका कार्यक्रमको प्रमुख अतिथि बनाएको विषयमा विवाद हुँदा प्रशासनले निषेधाज्ञा जारी गरेको हो। एमाले कार्यकर्ता र सत्ता गठबन्धनका कार्यकर्ता बीच झडप हुने स्थिति देखिएपछि निषेधाज्ञा जारी गरेको जिल्ला प्रहरी प्रमुख गोविन्द काफ्लेले जानकारी दिए। सदरमुकाम सिन्धुलीगढ स्थित खेल मैदान नजिकै बाल उद्यान पार्कको उद्घाटन गर्ने र त्यहाँ बीपी कोइराला र पुष्पलाल श्रेष्ठको अर्धकदको शालिग अनावरण गर्ने कार्यक्रममा कमलामाई नगरपालिकाले प्रमुख अतिथिको रूपमा पोखरेललाई बोलाएको थियो। कार्यक्रममा सहभागी हुन पोखरेलले मंगलबार नै सिन्धुली गढी पुगेका थिए, तर गठबन्धन दलले एमाले महासचिव पोखरेललाई प्रमुख अतिथि बनाएको भन्दै विरोध जनाए। गठबन्धनका दल कार्यकर्ताले लोकतान्त्रिक चोकमा रहेको बाल उद्यान पार्कलाई घेरेका थिए भने एमालेका कार्यकर्ता पनि ठूलो संख्यामा भेला भएका थिए। सहमतिको लागि प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेको कार्यकक्षमा बसेको सर्वदलीय बैठकमा पनि सहमति जुट्न सकेको थिएन। त्यसपछि जिल्ला प्रशासन कार्यालयले स्थल बजार मुना चोक बस पार्क जुवाई खोला पुल हस्पिटल रोड क्षेत्रभित्र आज बिहान 11 बजेदेखि राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेको हो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे।
सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्। तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुसिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र छै झगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपैयाँसम्म बेरोज निस्किएको छ।
2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4,000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।